आदरणीय दर्शक बिन्द महानुभावजीहरू बुद्ध सामुदायिक टेलिभिजनको विशेष कार्यक्रम सोस्थानी व्रत कथामा यहाँलाई स्वागत छ। उपस्थित भइसकेको छु मधुर वसरण ढुङ्गाना, प्रविधिमा सहयोग रहेको छ नारायण पाण्डेको। सर्वप्रथम मङ्गलाचरण गर्नेछौँ। आज विशेष प्रकारले आजको 14 अध्यायको कथा आजको रहेको छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत सुबन्धि दिव्यैस्तवै भेदै साङ्ग पदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्दशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद त्रुटिया अक्षता आठ बेली पुष्प आठ पान आठ कुड्का सुपारी सगुन समेत। हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। बाल्यकालदेखि हजुरलाई धाइरहेकी थिएँ। बल्ल इच्छा पूर्ण भयो भने महादेवका हातमा प्रसाद दिए साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म अरू अब केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुःखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अत यो व्रत प्रकाश गरिदिए सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ। हे प्रिय सती, तिमी धन्य रहेछौ। संसारका दुःखी दरिद्रप्रति तिम्रो मनमा यस्तो आदर रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामाले सिलाई डाक्न पठाई र सातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। त्यति महादेवको आज्ञा सुनेपछि पार्वतीले अश्वत्थामाले सिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भने सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुःखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र जाने जाने विदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसाताल रसातल पाताल गए। हे अगस्त्य मुनि, यसपछि एक दिन महादेवले ती पार्वती कति कि बाटी छन् जाँच गर्नु पर्यो भने आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यता उता खोज्दै गइन् तर कहीँ पाउन सकिनन्। अनि चित्त आकुल व्याकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइनँ कि हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले यसरी भनेको सुनि महादेव पनि केही नबोली मनले भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब रूप फेरेर अर्कै रूप धारण गरी वनमा बिहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किरातीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मान्ने, यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किरातीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन्। महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किरातिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि
ढुल्दै त्यहीँ आउनु आइपुग्नुभयो किरातिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रोही मोही रूपमा मोहित भई सोध्नुभयो हे सुन्दरी तिमी को हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि देवकन्या हौ कि स्वर्गकी अप्सरा हौ मैले देख्दा त तिमी अति सुन्दरी यस संसारमा हुन दुर्लभ छ एक्लै यस्तो वनमा आएर किन बसे कि तिमीलाई डर पनि लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमाने निर्धक्कसँग किन बसिरहेकी छौ यति किराती रूप महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरी त्यस बेला महादेव कस्तो रूपमा आउनु भएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका काँधमा सर राख्ने ठोक्रो बिरेका नागका गहना लगाएका देख्दैमा डरलाग्दो मूर्ति भएका यस्ता किराती रूप महादेव सीत पार्वती भन्दछन् हे किरात म यहाँ बसेको धेरै दिन भयो किरातिनी हुनाले वन्य जन्तुको डर पनि लाग्दैन म यहाँ तपस्या गरेर बसेकी छु यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराती रूप महादेवले भन्नुभयो हे सुन्दरी तिमी पनि एक्लै रहेछौ म पनि एक्लै छु आज हामी दुवै यहीँ बास बसौँ महादेवको यस्तो वचन सुनि पार्वती भन्छन् हे किरात तिमी लोग्ने मानिस म स्वास्ने मानिस यस्तो जङ्गल बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ फेरि पुरुष जातिको मनमा धर्म हुँदैन राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन् तसर्थ एकै ठाउँमा बास नबसौँ यो कुरा नगर यति किरातिनी रूप पार्वतीले भनेको सुनि किराती रूप महादेवले हे सुन्दरी यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे केही यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन् यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन् अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ भन्न लागिन् हे जगदीश्वर हजुरले याद नराख्न हामी ब्रह्मा विष्णु इन्द्रादि सबै साह्रै कष्ट पायौँ यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला कैलाश शून्य भएको छ निकै दिन भइसक्यो हे वृषभध्वज कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस् यस्तो आकाशवाणी भएको सुनि यो क्रसबा कसका उपर भएको होला भनी म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन् किरात रूप महादेव त्यहीँ पुगेर हे सुन्दरी तिमी कता गएकी थियौ मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो अनि पार्वती भन्छन् हे किरात म यहीँ कहीँ पनि गएकी छैन भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ यसरी कुरा गर्दै पूर्ण चन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किरातिनी रूप पार्वतीलाई समात्न जाइ लागे यो देख्न साथ किरातिनी रूप पार्वती भन्न लागिन् हे किरात तिमी कस्ता रहेछौ के तिम्रो धर्म यही हो मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु यति पार्वतीले भनेको सुनि किरात रूप महादेवले भन्नुभयो हे सुन्दरी तिम्रो यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ वन विहार गर्न मन लागेर यहाँ आएको हुँ नपत्याए हेर भनी आफ्ना ज्योतिष स्वरूपको दर्शन दिनु हो अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर विन्ती गरिन् हे ईश्वर अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नु होस् यति सुनेर हुन्छ भने किरातिनी रूप पार्वतीका पछि लागेर गए केही बेरमा हिमालय पर्वतका घर पुगे अनि महादेवलाई यिनी त पार्वती रहेछन् भन्ने ज्ञात भयो र मलाई चलि आफ्ना माता पिता कहाँ ल्याइन् अब कसो गरौँ भनी लाजवानी त्यहाँबाट अन्तर्ध्यान भई
किरातेश्वर शिवलिंग भएर श्लेष्मान्तक वनको उत्तरतिर बसिरहनु भयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिंग भएको थाहा पाई। पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरी घाट भयो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोक कैलाशको वास होला। हे मुनि त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्ना ज्योतिष स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षका साथ शिवजीका पाउमा दण्डवत गरी अञ्जली जोडेर विन्ती गरिन्। हे स्वामी हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको हो? म हजुरकी मन परिन कि अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालय घरका घरमा जानुभयो। यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ दुई चार दिन बसिसकेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय कैलाश शून्य भएको छ, धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित विदा माग्न जाऊ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब विदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेको भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई विन्ती गर्छन्, हे त्रैलोक्यनाथ समस्त अखण्ड ब्रह्माण्डका सकल देवताका पनि पिता महाजुले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो, अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्, सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कालकोट विषले संसार दग्धाउन लागेको थियो र हजुरले यो विष कण्ठमा राखी रक्षा गर्नुभयो। हे नीलकण्ठ नाम रह्यो यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे विश्वम्बर आफूले सृष्टि गरी आफैमा समार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म त्रिपुरासुर र दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ चार वेद रथका चार घोडा चन्द्र सूर्य रथका पाङ्ग्रा ब्रह्मा सारथी सुमेरु पर्वत धनु शेषनाग दाँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगका नायक ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रजतम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टभसुरा द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्ड प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ नै। हे शम्भो हजुरको महिमा वर्णन गर्न शेष सरस्वती ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमाली कैलाश पर्वत गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्मे कुमार अगस्त संवादे स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशोऽध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नलिन
नलिनाम नवनलिना दलनिवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोयम् चोवरयितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सदां सदां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्दुत्सारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या सेतपद्मासना या ब्रह्माच्युतसंगरा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजान्यापहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेस्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री सोस्थानी दिव्यार्पणमस्तु आजको कथा यही पूर्णताको प्राप्ति भएको छ प्रविधिमा सहयोग गर्ने प्रविधिका साथ मधुर वसरण ढुङ्गाना पनि आज्ञा चाहन्छु हेर्दै गर्नुहोला आबद्ध सामुदायिक टेलिभिजन नमस्ते